नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। हामीहरू कक्षा 7 को सोशल स्टडिज सब्जेक्ट पढ्ने गरिरहेका छौँ र आजको क्लासमा चाहिँ हामीहरू च्याप्टर 7 आवर इकोनोमिक एक्टिभिटिज पढ्न गइरहेका छौँ, जसमा चाहिँ टोटल 4 वटा लेसन्सहरू रहेको छन्। ल सुरु गरौँ। अब हामीहरू फर्स्ट लेसन नेचुरल रिसोर्सेसबाट। यसमा चाहिँ हामीहरू नेचुरल रिसोर्सेस भनेको के हो त्यसबाट सुरु गर्दैछौँ त। Resources available freely in nature is called natural resources, like land, water, forests and minerals are the major natural resources. Natural resources भनेको प्राकृतिक रूपमा प्रकृतिमा भएको आफै उत्पन्न भएको जो जति पनि चिजहरू छन् ती सब नै के हुन्, नेचुरल रिसोर्सेस हुन्। तिनीहरूमध्ये मुख्य रूपमा रहेको छन् ल्यान्ड भयो, जमिन, पानी, जङ्गल, रुख बिरुवाहरू, मिनरल्सहरू। यस्ता चाहिँ मुख्य किसिमहरूको मेजर नेचुरल रिसोर्सेस भनेर चाहिँ हामी के गर्छौँ, नेचुरल रिसोर्सलाई भन्छौँ। यी बाहेक अरू पनि विभिन्न किसिमहरूका नेचुरल रिसोर्सेसहरू छन्। हिमाल भए, पहाड भयो, जति पनि कुराहरू छन् सबै नेचुरल रिसोर्सेस हुन्। र मेन भनेको हामीले भन्यौँ ल्यान्ड, वाटर, फरेस्ट एन्ड मिनरल। र यिनीहरू नै हामीहरू आजको च्याप्टरमा पढ्ने गइरहेका छौँ। नेपाल इज नोन एज नेचुरली रिच कन्ट्री। नेपाल भनेको यस्ता प्राकृतिक स्रोतहरू भएको, प्राकृतिक रिसोर्सहरू भएको एकदम रिच कन्ट्री भनेर हामीहरू चिन्छौँ। त्यसै गरी लेट डिस्कस अबाउट दि नेचुरल रिसोर्सेस। अघिनको हामीले मेजर जुन रिसोर्सेसहरू भन्यौँ त्यसको बारेमा एक्सप्लेनेसन गरेर पढौँ। ल्यान्ड र सोइल पहिलो रहेको छ, ल्यान्ड अथवा सोइल। द स्ट्याटस अफ ल्यान्ड इज डाइभर्स एकोर्डिङ टु द जियोग्राफिकल स्ट्रक्चर अफ नेपाल। नेपालको विभिन्न किसिमको भूभागको अनुसारमा ल्यान्डहरू चाहिँ डिफर गर्छन्। हिमालमा छुट्टै किसिमको, पहाडमा छुट्टै किसिमको, तराईमा छुट्टै किसिमको के छ, ल्यान्ड छ, सोइलहरू रहेको छ। त्यसै गरी देयर इज एलिभियल सोइल विच इज भेरी फर्टाइल इन तराई एन्ड स्यान्डी एन्ड रकी इन द इन्नर तराई अन आइदर साइड अफ चुरे रेन्ज। जुन तराईको भूभाग छ यी जियोग्राफिकल रिजनहरूमध्ये सबभन्दा मलिलो र एकदम फर्टाइल टाइपको जुन ल्यान्ड रहेको छ त्यो चाहिँ तराईमै हुन्छ। र त्यसमा चाहिँ स्यान्डी किसिमको अलिअलि रकी भएको चाहिँ इन्नर तराईतिर पाइन्छ। अन चाहिँ के आइदर साइड अफ चुरे रेन्ज। जुन चुरे रेन्ज रहेको छ त्यसको चाहिँ आइदर साइडहरूमा चाहिँ यस्तो किसिमहरूको के हुन्छ, सोइल पाइन्छ, स्यान्डी र रकी। र तराई भनेको एउटा यस्तो ठाउँ हो जसमा चाहिँ एकदम मलिलो टाइपको माटो हुन्छ, जहाँ चाहिँ विभिन्न किसिमहरूको खेतीपाती गर्नको लागि के छ एकदम राम्रो रहेको छ। त्यसै गरी अर्को छ अन द स्लोप अफ महाभारत रेन्ज द रेड एन्ड पेल सोइल इज एभाइलेबल। जुन महाभारतको जुन रेन्जको जुन स्लोप रहेको छ, छट्के परेको जुन स्लोपहरू रहेको छ त्यसमा पाइने भनेको चाहिँ रेड र पेल सोइल हो। त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि रेड र पेल टाइपको सोइलहरू एभाइलेबल छ। द सोइल अफ माउन्टेन इज लेस फर्टाइल। जुन माउन्टेनको एरिया रहेको छ, हिमालको एरिया, त्यसमा चाहिँ म्याक्सिमम चाहिँ कस्तो छ भन्दाखेरि हिमालहरूको हिउँहरूले ढाकिएको छ। त्यो माटोहरू चाहिँ खासै के छैन, मलिलो छैन। तराई चाहिँ एकदम मलिलो छ भने सबभन्दा कम मलिलो भएको के छ, माउन्टेन रहेको छ। त्यसै गरी अर्को छ द सोइल अफ नेपाल क्यान बी क्याटेगोराइज इन्टु द फलोइङ 5 टाइप्स। नेपालमा पनि 3टा भूभाग रहेको छ भने ती 3टा भूभागमा पनि टोटल मिलाएर 5 टाइपको सोइलहरू चाहिँ डिभाइड गरिएको छ नेपालमा चाहिँ। पहिलो रहेको छ स्यान्डी स्टोनी सोइल, जो चाहिँ के छ, इट इज फाउन्ड एट द फुट अफ द माउन्टेन्स विच कन्टेन पेबल्स सो नट सुइटेबल फर एग्रिकल्चर। जुन स्यान्डी स्टोनी सोइलहरू छ त्यो चाहिँ माउन्टेनहरूको, हिमालहरूको चाहिँ फुटतिर, बेसतिर चाहिँ पाउँछ, जसमा चाहिँ साना साना ढुङ्गाहरू, पेबल्सहरू जस्ता भयो त्यस्ता धेरै पाइने गर्छन्। टल्किने साना साना पेबल्सहरू जो चाहिँ एग्रिकल्चरको लागि के छ भन्दाखेरि राम्रो छैन। त्यसै गरी ल्याकस्ट्रेट सोइल छ, इट इज फाउन्ड इन द भ्याली टाइप्स अफ ल्यान्ड एन्ड बोटम अफ द लेक्स, भेरी फर्टाइल फर ग्रोइङ अल टाइप्स अफ क्रप्स एन्ड भेजिटेबल्स। यो ल्याकस्ट्रेट सोइल भनेको चाहिँ के छ भन्दाखेरि भ्यालीहरूमा पाइन्छ। म्याक्सिमम के छ भन्दाखेरि इट इज फाउन्ड इन भ्याली टाइप्स अफ ल्यान्ड एन्ड बोटम अफ द लेक्सतिर। जुन लेक्सहरूको बोटमको भागतिर हुन्छ, मुनतिरको भाग, त्यो ठाउँमा पनि पाइन्छ। र यो चाहिँ के छ भन्दाखेरि एकदम फर्टाइल छ। यसमा चाहिँ विभिन्न किसिमको, धेरै किसिमको लगभग अल टाइप्सको चाहिँ क्रप्सहरू भयो, भेजिटेबल्सहरू के हुन्छ, ग्रो हुन्छ। त्यसै गरी अर्को रहेको छ एलिभियल सोइल, इट इज फाउन्ड इन द रिभर बेसिन एन्ड तराई, फर्टाइल फर ग्रोइङ डिफ्रेन्ट टाइप्स अफ क्रप्स। जुन एलिभियल सोइल छ यो चाहिँ के छ भन्दाखेरि रिभरको बेसिनतिर साइडतिर यसरी पाउने चाहिँ तराईको रिभरको बेसिनतिर पाउने सोइल हो, जसमा चाहिँ विभिन्न किसिमको धेरै किसिमहरूको के छ भन्दाखेरि कल्टिभेसनको लागि के छ एकदम गुड छ।
त्यसै गरी ग्लेसियल सोइल्स आर फाउन्ड इन द माउन्टेन इन हाई अल्टिट्युड, लेस फर्टाइल, अल्दो बार्ली, पोट्याटो, बकव्हिट, मिलेट क्यान बी ग्रोन इन दिस सोइल। अब ग्लेसियल सोइल भन्दाखेरि हाम्रो फर्स्टमा के आउँछ, आइससँग रिलेटेड, माथिको जुन माउन्टेन रिजनहरूमा भएको जुन जमेको आइसहरू छ, आइसहरूको खोलाहरू माथिमा जमेको जुन आइसको भाग हुन्छ त्यस्तो सम्झिने बित्तिकै हामी ग्लेसियल भन्छौँ नि। त्यसै गरी माउन्टेनमा भएको जुन हाई अल्टिट्युड अग्लो भागतिर जुन भएको जुन ठाउँ छ त्यसमा पाइने जति पनि सोइलहरू छ नि त्यसलाई चाहिँ हामी के भन्छौँ, ग्लेसियल सोइल। त्यो चाहिँ खासै फर्टाइल त हुँदैन, तर पनि बार्ली जस्तो, पोट्याटो जस्तो, बकव्हिट जस्तो, मिलेट जस्तो चाहिँ के हुन्छ, त्यहाँ ग्रो हुन्छ, कल्टिभेसन चाहिँ त्यहाँ चाहिँ यस्तो किसिमबाट कल्टिभेसन चाहिँ हुन्छ। अर्को रहेको छ 5th नम्बरमा रक्की सोइल फाउन्ड इन हिल्ली रिजन, नट फेभरेबल फर प्याडी एन्ड व्हिट, हाउएभर मेज, टी, फ्रुट, मिलेट एसेट्रा क्यान बी ग्रोन हियर। यो चाहिँ हिल्ली रिजनमा पाइन्छ, माउन्टेन पनि होइन तराई पनि होइन, बिचमा भएको जुन रिजन रहेको छ हिल त्यसमा पाइन्छ। यसलाई चाहिँ यो रिजन चाहिँ खासै प्याडीहरूको लागि, गहुँहरूको लागि फेभरेबल नभए पनि मेज, टी, फ्रुट र मिलेट जस्तो चाहिँ के हुन्छ यसमा मजाले ग्रो हुन्छ। त्यसै गरी नेक्स्ट रहेको छ वाटर। वाटर पनि एउटा के हो, अर्को नेचुरल रिसोर्सेस हो, यो चाहिँ एकदम इम्पोर्टेन्टहरूमध्ये गनिन्छ। त्यसै गरी के छ भन्दाखेरि द नेचुरली फ्लोइङ रिभर्स, रिभलेट्स, लेक्स, अन्डरग्राउन्ड वाटर एसेट्रा आर द सोर्सेस अफ वाटर रिसोर्सेस। वाटर रिसोर्सेसको खोलानालाहरू, नदीहरू, लेक्सहरू, अन्डरग्राउन्ड वाटरहरू जति पनि छन् यिनीहरू चाहिँ के हो, रिसोर्सेस अफ वाटर हो। स्नो मेल्टिङ अन माउन्टेन इज अल्सो अ सोर्स अफ रिभर फ्लो। जुन हिमालबाट बगेको मेल्टिङ भएर बग्दै आएको जुन सोर्स रहेको छ, जो चाहिँ रिभरको रूपमा चाहिँ फ्लो भएर जान्छ, त्यो पनि के हो, मेन रिसोर्स हो वाटरको चाहिँ। वाटर रिसोर्स इज मेजर एमङ अल नेचुरल रिसोर्सेस। वाटर रिसोर्स क्यान बी युटिलाइज फर ड्रिङ्किङ, इरिगेसन, हाइड्रो इलेक्ट्रिसिटी एन्ड वाटर ट्रान्सपोर्टेसन। कोसी, गण्डकी एन्ड कर्णाली आर पर्मानेन्टली फ्लोइङ रिभर इन नेपाल। वाटर रिसोर्सेस के कसको लागि युज गर्न सकिन्छ भन्दाखेरि खानको लागि, खेतमा इरिगेसन गर्नको लागि, बिजुली उत्पादन गर्नको लागि, वाटर ट्रान्सपोर्टेसनको लागि, यस्तो किसिमको विभिन्न किसिमको कामहरूको लागि के गरिन्छ, वाटर युज गरिन्छ। त्यसै गरी नेपालमा बग्ने पर्मानेन्ट र मेन ठुला ठुला नदीहरूको रूपमा चाहिँ कोशी, गण्डकी, कर्णाली जस्ता विभिन्न किसिमहरूका नदीहरूलाई गनिन्छ। टुरिज्म क्यान बी डेभलप बिकज अफ एभाइलेबिलिटी अफ वाटर एक्टिभिटिज विच अट्र्याक्ट टुरिस्ट। पानीमा हुने विभिन्न किसिमहरूका क्रियाकलापहरू, कोही ऱ्याफ्टिङहरू भयो, यस्ता अनि डुङ्गा चढ्ने, यस्तो विभिन्न किसिमका क्रियाकलापहरूले के गर्छ भन्दाखेरि टुरिज्मलाई चाहिँ अट्र्याक्ट गर्छ, टुरिस्टहरूलाई अट्र्याक्ट गरेर टुरिज्मलाई डेभलप गर्छ कन्ट्रीमा। अर्को रहेको छ फरेस्ट। द एभरग्रिन ट्रिज, डेसिडियस, कनिफेरस, टुन्ड्रा एन्ड अल्पाइन भेजिटेसन आर फाउन्ड इन नेपाल। विभिन्न किसिमहरूको भेजिटेसनहरू नेपालमा पाइन्छन्, चाहे ती वर्षैभरि हरियोपात गरेर हुने रुख बिरुवा हुन्, कुनै एक वर्षमा एकचोटि नयाँ पालुवा पलाउने हुन्, यस्ता विभिन्न किसिमहरूका फरेस्टहरू नेपालमा पाइन्छन्। द फरेस्ट कन्टेन लाइक साल, सिसो एसेट्रा। ती फरेस्टहरूमध्ये विभिन्न किसिमका राम्राहरू पनि छन्, साल, सिसो अनि मेडिसिनलवाला ट्रिजहरू पनि रहेका छन्। द फरेस्ट प्लेज एन इम्पोर्टेन्ट रोल इन किपिङ द इन्भाइरोमेन्ट निट एन्ड क्लिन एन्ड ग्रिन। फरेस्ट नै चाहिँ एकदम मुख्य कारण हो जसले गर्दा के हुन्छ भन्दाखेरि इन्भाइरोमेन्टमा भएको पोल्युसनहरूलाई चाहिँ एब्जर्ब गर्छ र त्यसले चाहिँ के गर्छ भन्दाखेरि इन्भाइरोमेन्टलाई निट र क्लिन बनाउन र ग्रिन बनाउनमा हेल्प गर्छ। इट हेल्प्स टु प्रिभेन्ट फ्लड, ल्यान्डस्लाइड एन्ड सोइल इरोजन, प्रोभाइड सेल्टर्स फर बर्ड एन्ड वाइल्ड एनिमल्स। यसले चाहिँ के गर्छ भन्दाखेरि फ्लडहरू, ल्यान्डस्लाइडहरू, सोइल इरोजनहरूलाई हटाउँछ। जस्तै कि बग्दै आएको सोइलहरू छ, माथिल्लो अग्लो भागबाट बग्दै आएको सोइलहरूलाई चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि रोक्छ। अब त्यसै गरी यसको घाँसहरू भयो, रुखहरूको जुन जरातिर भएको, यसले चाहिँ एब्जर्ब गर्छ, कतैबाट आएको पानी भयो, कतैबाट आएको ल्यान्डहरू चाहिँ एब्जर्ब गर्यो भने यसले बगेर कुनै एउटा ठाउँमा ठुलो डिस्को जस्तो बनाउँदैन। त्यसै गरी अर्को रहेको छ बर्ड्स र वाइल्ड एनिमल्सको लागि पनि के हुन्छ, यो सेल्टर प्रोभाइड गर्छ। इट हेल्प्स टु प्रमोट टुरिज्म पनि भयो। अनि देयर इज अ सेइङ, हरियो वन नेपालको धन, इज इट प्रुभ्स लट्स अफ बेनिफिट्स एन्ड इट इज आवर ड्युटी टु कन्जर्भ इट एज वेल एज युज फरेस्ट प्रोपर्टी।
यस्तो भनाइ छ एउटा, हरियो वन नेपालको धन भनेर। जति पनि हरिया वनहरू रहेका छन् नेपालको धन हो, नेपालको रिसोर्सेस हो भन्ने एउटा के छ भनाइ छ। यसले चाहिँ विभिन्न किसिमहरूको बेनिफिट्सहरू फाइदाहरू दिएको छ र हाम्रो पनि कर्तव्य बन्छ कि हामीहरूले यो रुख बिरुवाहरूको के गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। त्यसै गरी अर्को रहेको छ मिनरल्स। मिनरल्स भनेको के हो त? पृथ्वीमा भएको पृथ्वीको जुन अर्थ क्रस्टको भित्रतिर भएको जति पनि विभिन्न किसिमहरूका जुन माइन्सहरू भयो, विभिन्न किसिमका हुन्छन्, त्यस्तालाई चाहिँ हामी के भन्छौँ, मिनरल्स हुन्छन्। ती मिनरल्सहरू के हुन्छन् भन्दाखेरि आइरनहरू हुन्छ, कपरहरू हुन्छ, मिक्का हुन्छ, कोल हुन्छ, लाइमस्टोन, लिड, पेट्रोलियम प्रोडक्ट जस्ता विभिन्न किसिमका के हुन्छन्, नेचुरल ग्यासहरू पनि हुन्छन्। र द मिनरल इन नेपाल्स आर नट युटिलाइज एडेक्वेटली इन नेपाल. If they are properly utilized, various industries can be developed in Nepal, which create employment opportunity and help in earning foreign currency. नेपालमा चाहिँ विभिन्न किसिमहरूको मिनरल्सहरू पाउँछ, तर त्यो मिनरल्सहरू चाहिँ राम्रो तरिकाले युटिलाइज गर्न सकिएको छैन। यदि ती रिसोर्सेसहरूलाई चाहिँ राम्रोसँग युटिलाइज गर्न सक्यौँ भनेपछि इन्डस्ट्री एकदम राम्रो मजाको तरिकाले के हुन्छ, डेभलप हुनसक्छ र त्यो इन्डस्ट्रीहरूले के गर्छ, विभिन्न किसिमहरूका मान्छेहरूलाई इम्प्लोइमेन्ट अपर्च्युनिटी पुर्याउन सक्छ र के गर्न सक्छ, ती मिनरल्सहरूलाई चाहिँ एक्सपोर्ट गरेर चाहिँ बाहिरबाट चाहिँ फरेन करेन्सीहरू पनि ल्याउन सकिन्छ। अब यी मिनरल्सहरूमध्ये लिड, यो लिड भयो, त्यसै गरी यो लाइमस्टोन, आइरन भयो, मिक्का भयो, यस्ता किसिमहरूका छन्। अब लेसन 2 मा रहेको चाहिँ इन्डस्ट्रियल एक्टिभिटिज। के रहेछन् त इन्डस्ट्रियल एक्टिभिटिज नेपालमा भएको? अब प्लेसको अनुसार, अब्जर्भ इन्डस्ट्रिजको अनुसार र तिनीहरूको प्रोडक्सन के हुने रहेछ त? काठमाडौँमा कार्पेट, सुज, ब्रिक, गार्मेन्ट्स, मेडिसिन जुस इन्डस्ट्रिजहरूको इन्डस्ट्री रहेछ। कार्पेटहरू भयो, जुत्ताहरू, अनि इट्टाहरू बनाउने, कपडाहरूको, मेडिसिन जुसहरूको। त्यसै गरी प्रोडक्सन यसले के गर्छ भन्दाखेरि कार्पेटहरू भयो, टाइल्सहरू, ब्रिक्सहरू, रेडिमेड कपडाहरू, सुजहरू अनि जुस र मेडिसिन जस्ता प्रोडक्सनहरू यसले उत्पादन गर्छ। सुनसरीमा के छ भन्दाखेरि सुगर भयो, खानेकुराहरूको भयो, सोप र जुट। अनि यसको प्रोडक्सनहरू के छ, सुगर, फुड, सोप, जुट। विराटनगरमा कस्ता इन्डस्ट्रिजहरू रहेछन् भन्दाखेरि विराटनगर जुट मिल, ज्योति म्याच फ्याक्ट्री, मोरङ सुगर मिल, त्यस्तै गरी के छ रघुपति जुट मिल। यिनीहरूको प्रोडक्सन के हो भन्दाखेरि जुट अनि सलाई भयो, सुगरहरू बनाउने। त्यसै गरी वीरगन्जमा के इन्डस्ट्री छ भन्दाखेरि जुट म्याच फ्याक्ट्री, वीरगन्ज सुगर फ्याक्ट्री, सलाईहरू र सुगरहरू बनाउने यसको के छ प्रोडक्सनहरू रहेको छ। हेटौडामा के छ भन्दाखेरि नेपाल टोब्याको कम्पनी, हेटौडा सिमेन्ट फ्याक्ट्री, हेटौडा टेक्सटाइल इन्डस्ट्री। यिनीहरूको प्रोडक्सन भनेको के छ, सिगरेट्स बनाउने, सिमेन्ट बनाउने, क्लोथ्स बनाउने। गोर्खामा के छ भन्दाखेरि गोर्खाली रबर इन्डस्ट्री छ जसमा चाहिँ टायर्सहरू बनाउँछ। अनि पोखरामा चाहिँ बिस्किट, डेरी, म्याच, टेक्सटाइल र नुडल इन्डस्ट्रीहरू छ। यिनीहरूको प्रोडक्सन भनेको चाहिँ बिस्किटहरू भयो, नुडल्स बनाउने, कपडाहरू अनि सलाई, डेरी प्रोडक्ट्सहरू बनाउने रहेको छ। त्यसै गरी डिभिजन अफ इन्डस्ट्रिज इन नेपाल अन द बेसिस अफ सर्भिस एन्ड नेचर अफ प्रोडक्सन। के रहेछ नि त डिभिजन कस्तो किसिमले भएको रहेछ नेपालमा भन्दाखेरि म्यानुफ्याक्चरिङ इन्डस्ट्री, एक्सपोर्ट बेस्ड, पावर बेस्ड, मिनरल बेस्ड, टुरिज्म, कन्स्ट्रक्सन, सर्भिस ओरिएन्टेड, इन्फर्मेसन एन्ड टेक्नोलोजी, एग्रिकल्चर एन्ड फरेस्ट बेस्ड। कस्तो किसिमले डिभिजन गरेको रहेछ भन्दाखेरि एउटा चाहिँ रहेको छ म्यानुफ्याक्चर गर्ने, उत्पादन गर्ने, विभिन्न किसिमहरूका चिजहरू उत्पादन गर्ने। अर्को चाहिँ एक्सपोर्ट बेस्ड भन्नाले बाहिर बेच्नको लागि रहेछ। अनि अर्को चाहिँ पावर बेस्डको लागि, अर्को रहेको छ मिनरल्स बेस्डको लागि। त्यसै गरी टुरिज्म बढाउनको लागि इन्डस्ट्री रहेको छ। कन्स्ट्रक्सनलाई राम्रोसँग डेभलप गर्नको लागि, त्यसलाई कन्स्ट्रक्ट गरेर डेभलप गर्नको लागि। अनि सर्भिस प्रोभाइड गर्ने, सर्भिस ओरिएन्टेडको लागि। त्यसै गरी इन्फर्मेसन र टेक्नोलोजीकोमा। र अर्को रहेको छ एग्रिकल्चर एन्ड फरेस्ट बेस्ड किसिमको इन्डस्ट्रीहरू यसमा के भएको छ, डिभिजन भएको छ। डिभिजन अफ इन्डस्ट्री अन द बेसिस अफ इन्भेस्टमेन्ट एन्ड क्यापिटलको आधारमा। एउटा रहेको छ कटेज इन्डस्ट्री, एकदम स्मल भन्दा नि स्मल इन्डस्ट्री हो यो। अर्को रहेको छ स्मल स्केल इन्डस्ट्री विथ म्याक्सिमम फिक्स क्यापिटल 50 मिलियन रुपी। यो स्मल स्केल इन्डस्ट्री भनेको चाहिँ विथ म्याक्सिमम यसको क्यापिटल भनेको चाहिँ 50 मिलियन रुपी रहेको छ। त्यस्तै गरी मिडियम स्केल इन्डस्ट्रीमा चाहिँ 50 देखि 100 मिलियन रुपी के हुन्छ युज गरेर इन्डस्ट्री खोलिन्छ। त्यसै गरी लार्ज स्केल इन्डस्ट्री भनेको
मोर देन 100 मिलियन्स रुपिजहरू युज गरेर के गरिन्छ लार्ज स्केल इन्डस्ट्रीहरू डेभलप गरिन्छ र सबैभन्दा सानो भनेको कटेज इन्डस्ट्री जो चाहिँ सानो कुनै कम्युनिटीमा भयो सोसाइटीमा भयो आफ्नै घरमा भयो मिलेर के गरिन्छ ती इन्डस्ट्रीहरूलाई चाहिँ हामी के भन्छौँ कटेज इन्डस्ट्री There are several challenges for individual development in Nepal. Lack of infrastructure. चाहिएको जुन इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि चाहिँ चाहिने आधारहरू सामानहरू के छ एकदम ल्याक रूपमा रहेको छ त्यसै गरी सर्टेज अफ क्यापिटल कुनै पनि इन्डस्ट्रीहरू सुरु गर्नको लागि जति पनि क्यापिटलहरू सामानहरू जुन चाहिन्छ नि त्यसको चाहिँ सर्टेज रहेको छ त्यसै गरी ल्याक अफ टेक्नोलोजी हामीसँग राम्रो किसिमको टेक्नोलोजी छैन हामीहरू त्यसै टेक्नोलोजी भए पनि राम्रोसँग युज गर्न जान्दैनौँ त्यसै गरी ल्याक अफ means of communication or transportation अब इन्डस्ट्री हामीले डेभलप गर्न खोजिरहेछौँ राम्रो किसिमहरूको ट्रान्सपोर्टेसन छैन हामीले चाहेको कुराहरू बाहिरबाट ल्याउन सक्दैनौँ अनि कम्युनिकेसन पनि एकदम ल्याक रहेको छ कसैले कम्युनिकेट गर्न सक्छौँ भने पनि हाम्रो त्यो किसिमको जुन कम्युनिकेसन रहेको छ त्यो चाहिँ के छ एकदम कमजोर रहेको छ ल्याक अफ मार्केट इन्डस्ट्रीहरू बनिसक्यो डेभलप भइसक्यो तर त्यसले चाहिँ के छ भन्दाखेरि राम्रो तरिकाले मार्केट पाएको हुँदैन बजारमा त्यसै गरी ल्याक अफ स्किल एन्ड टेक्निकल म्यान पावर जति पनि म्यान पावर छ नि इम्प्लोइमेन्ट अपर्च्युनिटी त बढ्यो तर त्यो इम्प्लोइमेन्ट अपर्च्युनिटी बढ्नुको साथसाथै अब त्यो इन्डस्ट्रीले चाहिने पनि त्यो स्किल र टेक्निकल म्यान पावर चाहिन्छ त्यसको पनि के छ कमी रहेको छ पोलिटिकल स्ट्याबिलिटीको कारण पनि पोलिटिकल प्रब्लम्सहरूले पनि के गर्छन् इन्डस्ट्री डेभलप गर्नमा रोकथाम गर्छ प्रब्लम अफ पावर सप्लाई राम्रोसँग पुगेको छैन अब वाटर छ कति धेरै स्रोतहरू रहेका छन् तर पनि के भएको छ भन्दाखेरि राम्रो तरिकाले पावर सप्लाई गर्ने इलेक्ट्रिसिटीहरू इन्डस्ट्रीहरूलाई पुग्ने तरिकाको बनिसकेको छैन त्यो पनि एउटा के छ मेन प्रब्लम रहेको छ इनएफेक्टिभ इन्डस्ट्री पोलिसी इन्डस्ट्रीको पोलिसिजहरू खासै लागू भएको छैन राम्रो तरिकाले इम्प्लिमेन्ट भएको छैन यी किसिमहरूका प्रब्लमहरूले गर्दा के हुन्छ भन्दाखेरि इन्डस्ट्रियल डेभलपमेन्ट के हुन्छ ल्याक गरेको छ अर्को लेसन रहेको छ रिलेसन बिट्विन एग्रिकल्चर र इन्डस्ट्री जुन खेतीपाती एग्रिकल्चरहरू रहेको छ र त्यो चाहिँ इन्डस्ट्रीसँग कसरी रिलेसन भएको छ त कसरी रिलेट गर्छ भन्ने कुरा हामीहरू यो लेसनमा पढ्छौँ नेपाल इज एन एग्रिकल्चर कन्ट्री अबाउट 74% Nepalese people are engaged in agriculture. Agriculture has contributed about 32.5% to the national economy. नेपाल भनेको एग्रिकल्चर कन्ट्री जसमा चाहिँ 100% मा 74% जति मान्छेहरू चाहिँ एग्रिकल्चरमा इन्गेज भएको छ र यसले चाहिँ के गर्छ भन्दाखेरि यसले इट हेज कन्ट्रिब्युटेड अबाउट 32.5% टु द नेशनल इकोनोमी. अब द फलोइङ टेबल सोज द इन्डस्ट्री अफ नेपाल एन्ड द र मेटेरियल दे युज. इन्डस्ट्रीहरू र त्यसको र मेटेरियलहरू हामी अब पढ्न गइरहेका छौँ. सुगरको लागि सुगर जुन इन्डस्ट्रीहरू रहेका छन् त्यसले चाहिँ के बनाउँछ भन्दाखेरि यसको र मेटेरियल्सहरू के छ भन्दाखेरि सुगर क्यानहरू जति पनि उखुहरू रहेका छन् त्यसले नै के गर्छ उखु बनाउन सुगर बनाउनको लागि हेल्प गर्छ. बिस्किट र नुडल्सहरूको र मेटेरियलहरू के रहेछ फाइन फ्लोर व्हिट अथवा मेजको. अनि जुटको चाहिँ जुट पटुवाल पाट. जुस बनाउनको लागि र मेटेरियल भेरियस किसिमहरूको फ्रुट्सहरू. सिगरेट बनाउनको लागि टोब्याको रहेको छ र मेटेरियल. हर्ब्स रिफाइनिङको लागि के छ भन्दाखेरि भेरियस हर्ब्स र एग्रिकल्चर प्रोडक्ट्सहरू. घिउ तेल बनाउनको लागि डेरी प्रोडक्ट्स एन्ड ओइल सिड मस्टार्ड सिड्सहरू भयो यस्ता किसिमहरूका. फुड लाइक राइस व्हिट हस्क ब्रान भेरियस फुड स्टपहरूले के गर्छन् भन्दाखेरि यस्ता किसिमहरूका इन्डस्ट्रिजहरूलाई र मेटेरियल प्रोभाइड गर्छ. लेदर र सुजको लागि र मेटेरियल रहेको छ विभिन्न किसिमहरूको एनिमल्सहरूको स्किन. त्यसै गरी टीको लागि रहेको छ यङ सुट अफ टी प्लान्ट्स. अर्को छ एग्रोबेस्ड इन्डस्ट्रिज रन विथ क्यास क्रप्स फुड क्रप्स एन्ड एनिमल हस्बेन्ड्री हर्ब्स फार्मिङ एसेट्रा. विदाउट र मेटेरियल्स इन्डस्ट्रिज मस्ट बी क्लोज्ड. एग्रोबेस्ड इन्डस्ट्रिजहरू भनेको कस्तो छ भन्दाखेरि ती इन्डस्ट्रीहरू जो चाहिँ एग्रिकल्चरसँग एकदम टोटली रिलेटेड छ. जस्तै सुगर बनाउनु छ. सुगर बनाउनको लागि पनि सुगर क्यान चाहिन्छ नि त. सुगर क्यान कसरी हुन्छ एग्रिकल्चर गरेर खेतीपाती गरेर. त्यस्तै गरी एग्रोबेस्ड भन्नाले के भयो भन्दाखेरि खेतीपातीबाट जुन लिङ्क भएको जति पनि इन्डस्ट्रीहरू छ त्यसलाई चाहिँ हामी के भन्छौँ एग्रोबेस्ड इन्डस्ट्री भन्छौँ. क्यास क्रप्सहरू भयो अन्नबाली नभए पनि अरू किसिमहरूको पैसा कमाउनको लागि गरिने जुन खेतीपाती रहेको छ त्यसलाई चाहिँ हामी क्यास क्रप्सहरू भन्छौँ. अनि फुड क्रप्स भन्नाले धान भयो गहुँ भयो यस्ता अन्नहरू. अनि एनिमल हस्बेन्ड्री फार्मिङहरू के छन् भन्दाखेरि एग्रोबेस्ड इन्डस्ट्रिजहरूको लागि एकदम हेल्पफुल छन्. The raw materials for mineral-based industries must be brought from abroad and they are too expensive and business do not last. So, it is to foster agro-based
इन्डस्ट्रिज बिकज नेपाल इज एन एग्रिकल्चर कन्ट्री। जुन जति पनि मिनरल बेस्ड इन्डस्ट्रीहरू बनाउनुको लागि बाहिरको देशहरूबाट चाहिँ के गर्नुपर्छ भन्दाखेरि मिनरल्सहरू इम्पोर्ट गर्नुपर्छ र त्यो चाहिँ एकदम कस्टली हुन जान्छ, एकदम एक्सपेन्सिभ हुन जान्छ अनि बिजनेस पनि खासै टिक्दैन अनि घाटातिर जान्छ। त्यही भएर नेपाल चाहिँ एउटा एग्रो बेस्ड कन्ट्री भएको कारणले गर्दाखेरि जति पनि एग्रो बेस्ड इन्डस्ट्रीहरू चाहिँ राम्रोसँग चल्छ र प्रफिट पनि हुन्छ। एग्रिकल्चर डेभलपमेन्ट हेज डबल बेनिफिट एज इट promotes industries and provide farmer appropriate price and employments। एग्रिकल्चर चाहिँ डेभलप हुँदै गयो भने यसले चाहिँ विभिन्न किसिमहरूको बेनिफिट्सहरू दिन्छ। यसले चाहिँ इन्डस्ट्रीहरूलाई पनि प्रमोट गर्दै जान्छ, डेभलप गर्दै जान्छ र फार्मरहरूले राम्रो किसिमहरूको के पाउन सक्छन्, प्राइस पाउन सक्छन्, इम्प्लोइमेन्ट पनि अभियसली पाउन सक्छन्, राम्रो दाम पाउँछन् आफ्नो खेतीको। अर्को लेसन रहेको छ trading activities, the exchange of goods and services with the aim of earning profit are called trade। ट्रेड भनेको के हो भन्दाखेरि कुनै पनि सामानहरू हामीहरू इन्डस्ट्रीबाट बनेका सामानहरू, गुड्सहरू, सर्भिसहरू चाहिँ एक्सचेन्ज गर्छौँ, बेच्छौँ अथवा लिन्छौँ। यस्ता किसिमहरूका क्रियाकलापहरू चाहिँ ट्रेड हो र ट्रेडको मेन मोटिभ भएको चाहिँ प्रफिट अर्न गर्नु हो, फाइदा लिनु हो, नाफा कमाउनु हो। The trade of various goods and services in a country with another country is called diversification of trade। The trade of various goods and services in our country भन्नाले चाहिँ यसको चाहिँ विभिन्न किसिमहरूका देशहरूसँग चाहिँ इन्डस्ट्री अब ट्रेडहरू गरिन्छ। बाहिरको सामानहरू यता ल्याइन्छ, यताको सामानहरू उता दिइन्छ, यस्ता किसिमहरूको चाहिँ डाइभर्सिफिकेसन हुन्छ। त्यस्तै गरी अर्को रहेको छ भेरियस मेसिनरी, पेट्रोलियम प्रोडक्ट्स, र मेटेरियल्स फर भेरियस इन्डस्ट्रिज आर इम्पोर्टेड टु नेपाल। नेपालमा चाहिँ विभिन्न किसिमहरूको मेसिनहरू, पेट्रोलियम प्रोडक्टहरू, र मेटेरियल इन्डस्ट्रीहरूको लागि विभिन्न किसिमको इन्डस्ट्रीहरूलाई चाहिँ के गरिन्छ, चाहिने किसिमहरूको सामानहरू चाहिँ नेपालमा इम्पोर्ट गरिन्छ। त्यसै गरी कार्पेट, रेडिमेड गार्मेन्ट्स, हर्ब्स, ओइल सिड, भेजिटेसन घी एक्सेट्रा आर एक्सपोर्टेड फ्रम नेपाल। नेपालबाट बाहिर जाने चिजहरू भनेको कार्पेट भयो, रेडिमेड बनेको कपडाहरू भयो, हर्ब्सहरू भयो, ओइल सिडहरू, भेजिटेसन घीहरू चाहिँ हाम्रो कन्ट्रीबाट बाहिर जाने चिजहरू हुन्। अर्को रहेको छ नेपाल्स फरेन ट्रेड इज इन डेफिसिट एज द भोल्युम अफ इम्पोर्टेड इज ग्रेटर देन एक्सपोर्ट। नेपाल्स फरेन ट्रेड चाहिँ के छ भन्दाखेरि एकदम चाहिँ म पनि जान सक्छ, किनभने बाहिर लग्ने, बाहिर पठाउने चिजहरूभन्दा बाहिरबाट ल्याउने चिजहरू बढी भयो भने चाहिँ इन्डस्ट्रीमा नराम्रो असर पर्छ, ट्रेडमा चाहिँ अलिकति घाटा भएको जस्तो हुन्छ। भन्नाले कि बाहिर पठाउने चिजहरू थोरै भयो तर बाहिरबाट आउने चिजहरू एकदम बढी भयो भने चाहिँ इकोनोमीमा पनि असर पर्छ। इन सेक्युरिटी प्रब्लम, लोड सेडिङ, कन्फ्लिक्ट बिट्विन वर्कर्स एन्ड ओनर्स एसेट्रा आर सम अफ द रिजन द्याट कजेस लिडिङ द इन्डस्ट्री टु बी क्लोज्ड। अब सेक्युरिटीको कुरा गर्नु पर्दाखेरि लोड सेडिङको कुरा भयो, पावर सप्लाई कम भयो, अनि वर्कर्सहरू र जुन ओनर्सहरू हुन्छन् तिनीहरूको बिचमा चाहिँ कन्फ्लिक्ट भयो, मनमुटाव भयो, नराम्रो कुराकानीहरू भयो भने चाहिँ यसको चाहिँ मेन रिजन हो कि इन्डस्ट्रीहरू डेभलप हुँदै गऱ्यो भने ती इन्डस्ट्रीहरू बन्द हुनसक्छ। वर्कर्सहरू राम्रो भएनन्, ओनर्सहरूले राम्रो बिहेभ गरेनन् भने के हुन्छ, इन्डस्ट्रीहरू क्लोज हुन्छ। इन माउन्टेन रिजन, animal husbandry, small scale farming of fruits and herbs are possible due to geographical situation। माउन्टेन रिजनहरूमा चाहिँ एनिमल हस्बेन्ड्रीहरू र सानो स्मल स्केल फार्मिङ अफ फ्रुट्स र हर्ब्सहरू चाहिँ पोसिबल रहेको छ। त्यहाँ चाहिँ विभिन्न किसिमहरूको हर्ब्सहरू पनि पाइन्छ र जियोग्राफिकल सिचुएसन पनि त्यो स्केल इन्डस्ट्रीहरूको लागि पनि सुइटेबल भएको कारणले गर्दाखेरि माउन्टेन रिजनमा के हुन्छ, यिनीहरू चाहिँ राम्रो रहेको छ। त्यसै गरी नेसेसरी फुड स्टक एन्ड अदर मेटेरियल्स आर bought from hill and tarai। Even in small village, the surplus is sold and necessities are bought regularly। त्यसै गरी नेसेसरी जति पनि फुड स्टकहरू छन्, अरू मेटेरियलहरू छन्, तिनीहरू चाहिँ के गरिन्छ भन्दाखेरि हिलबाट, तराईबाट चाहिँ के गरिन्छ, ल्याइन्छ। ती माउन्टेन रिजनहरूमा चाहिने जति पनि चिजहरू छन् तराईबाट माउन्टेनहरूमा चाहिँ के हुन्छ, जान्छ। इभन इन अ स्मल भिलेज द सरप्लस इज सोल्ड। सानो इभन इन अ स्मल भिलेज, सानो भिलेजमा भए पनि यी सरप्लसहरू, यी सामानहरू चाहिँ के गरिन्छ, सोल्ड गरिन्छ र त्यहाँबाट चाहिँ नेसेसरी भएको चिजहरू चाहिँ के गरिन्छ, ल्याइन्छ। जस्तै तराईबाट चाहिने कुराहरू चाहिँ माउन्टेनतिर पठाइन्छ भने माउन्टेनहरूबाट, हिलबाट चाहिएको कुराहरू तराईमा आउँछ।